साथीहरु नमस्कार। अहिले हामी काठमाडौँ तराई फास्ट ट्र्याक जुन चोबार को पुलबाट हजुरले देख्नु भयो त्यो बाटो हुँदै अलिकति परसम्म पुग्यौं। बर्खाको समय हुनाले अहिले बाटो धेरै हिलो छ, तसर्थ हामी अलि टाढा पुग्न सकेनौं। भविष्यमा हामी यस ठाउँमा आएर फेरि अर्को भिडियो अपडेट दिने छौं। र उता बुङमतीबाट फर्सिडोल गएर पनि फास्ट ट्र्याकको अपडेट दिनेछौँ। हामीले पछिल्लो लगभग 4 महिना अगाडिको अपडेटमा यस चोबार खण्डमा कुनै पनि काम भएको थिएन। सानो बाटो त खोलिएको थियो तर यस्तो बृहत् रूपमा यति ठुलो चौडा बाटो बनाइएको थिएन। अहिले चोबारको पुलमा आउने बित्तिकै अलिकति साइडबाट तल झर्ने बित्तिकै हजुरहरूले ठुलो खनेको भर्खरै बाटो देख्नुहुन्छ। यही हो काठमाडौँ तराई फास्ट ट्र्याक। र बाबुराम सोती च्यानलमा हजुरहरूलाई थाहै छ, हामीले समय समयमा फास्ट ट्र्याकको अपडेट गरिरहन्छौँ। तर विगत केही महिनामा भने लकडाउनका कारण र अन्य कारणले हामीले खासै अपडेट दिन सकेनौँ फास्ट ट्र्याकको। साथीहरूले पनि धेरै रिक्वेस्ट गर्नुभएको थियो फास्ट ट्र्याकको भिडियो अपडेट गरिदिनु भनेर। र अहिले सानो अपडेट यसरी हामीले ल्याएका छौँ। अहिले हामी देख्न सक्छौँ साथीहरू, यता ब्याकग्राउन्डमा चोबारको पुल देखिएको छ। त्यही पुलको तलबाट यसरी निजगढ काठमाडौँ निजगढ फास्ट ट्र्याकको बाटो सुरु हुन्छ। भिडियोको सुरुवातमा मैले भनेको थिएँ साथीहरू, करिब 4 महिना अघि म यस ठाउँमा आउँदा ट्र्याकहरू खोलिएको थिएन, खालि सानो गोरेटो बाटो जस्तै मात्र थियो। एक स्थानीयवासीसँग मैले सोद्धा करिब 3 हप्ता अघि यो ट्र्याक खोलिएको हो भन्नुभयो। अहिले हामी चोबार खण्ड हेरेपछि दक्षिणकाली जाने बाटो हुँदै चल्ना खेलदेखि माथि बाँसबारी भन्ने ठाउँसम्म पुग्नेछौँ र त्यस ठाउँबाट बागमतीको किनारतिर हेर्नेछौँ र नेपाली सेनाले कतिको प्रगति गरेको छ हेर्नेछौँ त्यहाँबाट। मलाई लाग्छ बुगमतीसम्मको दृश्य देख्न पाइनेछ। साथीहरू, हालसालैको एक समाचार पत्रका अनुसार काठमाडौँ तराई फास्ट ट्र्याकका लागि अब आउने बजेट जम्मा आधा रकम मात्रै प्रदान गरिनेछ भनेर भनिएको छ, तर प्रोजेक्ट भने आगामी 3 वर्षमै सम्पन्न हुनेछ भनेर पनि भनिएको छ। वर्तमानमा नेपाल आर्मीले ट्र्याक खोल्ने काम गर्दैछ भने अब केही समय पश्चात ठुला पुलहरू र सुरुङ मार्गको निर्माणका लागि ठेकदार चयन गरिनेछ भनेर भनिएको छ। अहिले कोरोना महामारीले भने अवश्य यस परियोजनामा पनि असर पारेको छ, तर आशा छ नेपाली सेनाले हामीलाई निराशा बनाउने छैन भनेर। साथीहरूलाई थाहा नै छ यो राष्ट्रिय गौरवको आयोजना बनेपछि काठमाडौँदेखि बाराको निजगढ केवल 1.5 घन्टामा पुग्न सकिनेछ। यस मार्गले हाम्रो देशमा समृद्धि ल्याउनेछ। नेपाली सेनाले नै काम गरेका हुनाले काम समयमै सिद्धिने निश्चित छ। फास्ट ट्र्याकको लम्बाइ करिब 72.5 किलोमिटर हुनेछ साथीहरू, जसमा 3 वटा सुरु मार्गहरू हुनेछन् भने 87 वटा साना र ठुला पुलहरू हुनेछन् भनेर डिपिआरमा भनिएको छ। साथीहरू, अहिले हामी चल्ना खेलतिरबाट देख्न सक्छौँ काम ठिकै गतिमा अघि बढेको छ। अहिले कोरोनाले मात्रै होइन मनसुनले पनि काममा ठुलो बाधा पुर्याइरहेको छ। अहिले सिमसिम पानी पनि परिरहेको छ। साथीहरू, निकट भविष्यमै हामी यस खण्डमा आई अर्को भिडियो अपडेट दिनेछौँ र उता बुगमती भई फर्सिडोलबाट पनि फास्ट ट्र्याकको प्रगति हेर्नेछौँ र विस्तारमा फास्ट ट्र्याकको अपडेट भिडियो बनाउनेछौँ भन्दै आजका लागि हामी बाबुराम सोती च्यानलबाट बिदा हुन चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।